आज हाम्रो टपिकको वेब मोसन है, वेब मोसनको बारेमा आज म डिस्कस गर्छु। अब वेब भनेको चाहिँ के हो भन्दाखेरि, वेब इज अ फर्म अफ डिस्टर्बेन्स, इट इज अ फर्म अफ डिस्टर्बेन्स ट्राभलिङ इन एनी मिडियम, ट्राभलिङ इन अ मिडियम, ट्राभलिङ इन अ मिडियम medium due to periodic vibration of particles of medium medium About their mean position. Position. In a simple harmonic manner. Simple harmonic bano na. Mean position. Simple harmonically bano. Simple. हार्मोनिकली। अब यसलाई म अहिले यो डिफिनेसनलाई अहिले म इलस्ट्रेट गर्छु है, पोलिसीको डिफिनेसन हेरौँ। अब वेब भनेको के हो भन्दाखेरि, इट इज अ फर्म अफ डिस्टर्बेन्स, कुनै एउटा डिस्टर्बेन्सको फर्म हो। अब बाई डिस्टर्बेन्स आई मिन इनर्जी, वेब इज अ फर्म अफ एनर्जी भने पनि हुन्छ। अनि त्यो इनर्जी चाहिँ कसरी मिडियममा प्रोपगेट हुन्छ भन्दाखेरि, द्याट इनर्जी विल प्रोपगेट इन अ मिडियम by the periodic vibration of particles of medium about their k mean position simple harmonically. जब कुनै मिडियममा डिस्टर्बेन्स आउँछ है, कुनै मिडियममा डिस्टर्बेन्स आउँछ भनेको कुनै मिडियममा मानव एनर्जी आयो, अब त्यो इनर्जी त्यो मिडियममा प्रोपगेट गर्नु पर्यो अथवा ट्राभल गर्नु पर्यो। त कसरी ट्राभल गर्छ भन्दाखेरि, त्यो मिडियममा आएको इनर्जीले के गर्छ त भन्दाखेरि, त्यो मिडियममा भएका पार्टिकल्सहरूलाई के गराउँछ, भाइब्रेट गराउँछ एबाउट देयर के मिन पोजिसन। अनि त्यो भाइब्रेसनले गर्दाखेरि के हुन्छ त, इनर्जी चाहिँ त्यो मिडियममा, त्यो डिस्टर्बेन्स अथवा इनर्जी चाहिँ त्यो मिडियममा एउटा रिजनबाट अर्को रिजनमा ट्रान्सफर हुन्छ, बुझ्यो। अनि पार्टिकल्सहरू भाइब्रेट गर्दाखेरि कसरी भाइब्रेट गर्छ भन्दाखेरि, द पार्टिकल्स विल भाइब्रेट इन अ सिम्पल हार्मोनिक मोसन, बुझ्यो। पार्टिकल विल भाइब्रेट एबाउट देयर मिन पोजिसन इन अ के सिम्पल हार्मोनिक मोसन। अब वेबलाई यो भने पनि हुन्छ, वेब भनेको इज द मोड अफ ट्रान्सफर अफ इनर्जी, वेब भनेको चाहिँ यसरी पनि भन्न पाइन्छ, वेब इज अ मोड अफ ट्रान्सफर अफ इनर्जी, मोड अफ ट्रान्सफर अफ एनर्जी इनर्जी इन अ मिडियम, वेब इज अ मोड अफ ट्रान्सफर अफ इनर्जी इन अ के मिडियम विदाउट द एक्चुअल ट्रान्सफर, विदाउट द एक्चुअल ट्रान्सफर, without the transfer of, wave is a mode of transfer of energy in medium without the transfer of matter in a medium, matter in a medium there, your definition right? Wave is a mode of transfer of energy in a medium without the transfer of matter in a medium. Wave भनेको चाहिँ कुनै पनि मिडियममा इनर्जी ट्रान्सफर हुने मेथड हो, बुझ्यौ। जस्तो कुनै मिडियममा मानव एउटा एनर्जी आयो, जस्तो मानव अहिले म बोलिरहेको छु, त म बोल्दाखेरि कुन इनर्जी आयो, साउन्ड इनर्जी आयो, आएका। अब यो साउन्ड इनर्जी कहाँ प्रड्युस भयो त, यो एयर मिडियममा प्रड्युस हो भयो। अनि त्यो साउन्ड इनर्जी के गर्छ त, एउटा रिजनबाट अर्को रिजनमा के हुन्छ, सिफ्ट हुन्छ। तर इनर्जी एउटा रिजनबाट अर्को रिजनमा सिफ्ट हुँदाखेरि त्यो मिडियममा भएका पार्टिकल्सहरूसँगै मुभ गर्छ, गर्दैन, बुझेन। मैले भन्न खोजेको जस्तो फर इक्जाम्पल अहिले म बोल्दाखेरि के भयो त, यहाँ अहिले डिस्टर्बेन्स प्रड्युस भयो नि त, म बोल्दा के को फर्ममा, साउन्डको फर्ममा डिस्टर्बेन्स प्रड्युस भयो। अब यो डिस्टर्बेन्सले के गर्छ त, यो डिस्टर्बेन्सले यहाँ भएको एयर मोड एयर मिडियमलाई ओसलेट गराउँछ, नभए त एयर मिडियम विल ओसलेट ड्यु टु दिस डिस्टर्बेन्स।
सुरुमा कहाँ ओसिलेसन हुन्छ त यो मेरो माउथ नेरको यो रिजन जुन एयरको रिजन छ त्यो ओसिलेट गर्छ होइन अनि त्यो ओसिलेसन के हुन्छ त अर्को रिजनमा ह्यान्ड ओभर हुँदै जान्छ अनि यो रिजनको ओसिलेसन फेरि अर्को नेक्स्ट रिजनमा ह्यान्ड ओभर हुँदै जान्छ त त्यसरी ओसिलेसन चाहिँ एउटा रिजनबाट अर्को रिजनमा सर्दै सर्दै जान्छ अनि त्यो ओसिलेसन सरेर चाहिँ के भयो एउटा रिजनको ओसिलेसन अर्को रिजनमा सर्दै यो रिजनको ओसिलेसन अर्को रिजनमा सर्दै यसरी साउन्ड प्रोपगेट भइरहेको छ बुझ्यौ डिस्टर्बेन्स चाहिँ सर्दै गयो नि त एउटा रिजनको डिस्टर्बेन्स अर्को रिजनमा सर्दै जान्छ त्यो डिस्टर्बेन्स सर्दै जान्छ तर पार्टिकल आफै सर्छ त जस्तो यो रिजनको पार्टिकल्सहरू त यो रिजनको पार्टिकल्सहरू त आफ्नै मेन पोजिसनको एउटामा ओसिलेट गरिरहेको छ के यो रिजनको पार्टिकल्सहरू सरेर यो रिजनमा आउँछ आउँदैन यो रिजनको पार्टिकल्सहरू त आफ्नै मेन पोजिसनमा भाइब्रेट गर्छ अनि त्यो भाइब्रेसन चाहिँ सर्ने हो अर्को रिजनमा होइन तर पार्टिकल्स आफै सरेर जान्छ त इनर्जी ट्रान्सफर गर्नलाई होइन यहाँ साउन्ड इनर्जी जुन प्रड्युस भइरहेको छ साउन्ड इनर्जी एउटा रिजनबाट अर्को रिजनमा ट्रान्सफर गर्नलाई पार्टिकल आफै मुभ गर्छ गर्दैन पार्टिकल चाहिँ आफ्नै मेन पोजिसनको अबाउटमा के गर्छ ओसिलेट गर्छ डिस्टर्बेन्स प्रड्युस भएपछि अनि त्यो ओसिलेसन चाहिँ के हुने हो सर्ने हो एउटा रिजनबाट अर्को रिजनमा फर इक्जाम्पल म अझै अर्को एउटा इक्जाम्पल दिन्छु यो यो दुईवटा डेफिनेसनलाई इलस्ट्रेट गर्नलाई जस्तो मैले जस्तो मानौ एउटा यो दुईवटा डेफिनेसन इलस्ट्रेट गर्नलाई मैले एउटा इक्जाम्पल लिएँ है सपोज मलाई यो एउटा पोन्ड छ सपोज दिस इज अ पोन्ड भनौँ न एउटा एउटा यो पोन्ड छ यो पोन्ड है यो पोन्डमा मैले के गरेँ स्टोन थ्रो गरेँ मान आई थ्रो अ स्टोन इन्टु दिस पोन्ड जब स्टोनले हिट गर्छ नि यो पोन्डलाई त्यहाँ भएको जुन वाटर वाटर छ त्यो वाटरमा रिपल बन्छ कि बन्दैन तिमीले देखेको होला एउटा पोन्डमा मैले स्टोन थ्रो गरेँ भने स्टोनले हिट गरेपछि यस्तो खालको सर्कुलर रिपल्सहरू बन्छ होइन पोन्डमा त्यो पानीमा यस्तो खालको सर्कुलर रिपल्सहरू बन्छ यो सर्कुलर रिपल्सहरू भने के हो त दिस सर्कुलर रिपल्स आर एक्चुली द डिस्टर्बेन्स त्यो सर्कुलर रिपल्सहरू भनेको डिस्टर्बेन्स हो जुन डिस्टर्बेन्स चाहिँ के हुन्छ जहाँ हिट गरेँ मैले स्टोनलाई त्यहाँबाट आउटवार्ड डिरेक्सनमा के हुन्छ यसरी आउटवार्ड डिरेक्सन जस्तो यहाँ डिस्टर्बेन्स भयो त्यस्तो फेरि यहाँ डिस्टर्बेन्स हुन्छ फेरि यहाँ डिस्टर्बेन्स हुन्छ द डिस्टर्बेन्स इज मुभिङ इन आउटवार्ड डिरेक्सन फ्रम द सेन्टर अफ हिटिङ जहाँ हिट गरेँ त्यहाँबाट डिस्टर्बेन्स चाहिँ आउटवार्ड डिरेक्सनमा के गर्छ प्रोपगेट गर्छ यसरी अल पोसिबल डिरेक्सनमा जान्छ है डिस्टर्बेन्स यसरी यसरी अल पोसिबल डिरेक्सनमा प्रोपगेट गर्छ ठिक छ यसरी अब सुन जुन यो रिपल्सहरू छ नि यो रिपल्सहरू भनेको के हो त यो रिपल्सहरू भनेको एक्चुली यो जुन सर्कुलर रिपल्सहरू बन्यो स्टोन हिट गरेपछि दिस सर्कुलर रिपल्स आर एक्चुली अप एन्ड डाउन मुभमेन्ट अफ के वाटर मोलिकुल्स यहाँ जति पनि वाटर मोलिकुल्स छ यो रिपलमा यो रिपल रिपलमा जति पनि वाटर मोलिकुल्सहरू छ एक्चुली दिस वाटर मोलिकुल्स आर मुभिङ अप एन्ड डाउन भनेको त यो वाटर मोलिकुल्सहरू ओसिलेट भइरहेको छ कि अन्त ओसिलेसन कसले गरिरहेको त किन ओसिलेसन भयो त वाटर मोलिकुलमा भन्दाखेरि यहाँ डिस्टर्बेन्स आयो यो मिडियममा के को फर्ममा आयो डिस्टर्बेन्स मैले स्टोनलाई थ्रो गर्दा स्टोनमा कुन इनर्जी हुन्छ काइनेटिक इनर्जी इफ आई थ्रो द स्टोन स्टोन हेज के काइनेटिक एनर्जी डिस्टर्बेन्स भनेको त कुनै एउटा एनर्जीको फर्म भनिरहेको छु मैले कुनै एउटा एनर्जीको फर्म हो डिस्टर्बेन्स त जब म स्टोन थ्रो गर्छु स्टोनले कुन इनर्जी क्यारी गरिरहेछ काइनेटिक इनर्जी क्यारी गरिरहेछ भनेपछि स्टोनले यो पोन्डलाई हिट गर्दाखेरि सर्टन काइनेटिक इनर्जीले हिट गर्यो नि त त्यो मिडियममा के आयो एनर्जी आयो कसको एनर्जी आयो स्टोनको काइनेटिक इनर्जी आयो अनि त्यो इनर्जी अब के हुनु पर्यो त्यो त्यो मिडियममा ट्रान्सफर हुनु पर्यो यहाँ हाम्रो मिडियम भनेको पोन्ड होइन त स्टोनसँग काइनेटिक इनर्जी छ त्यो काइनेटिक इनर्जीले यो पोन्डलाई हिट गर्यो त्यो मिडियममा काइनेटिक इनर्जी आयो स्टोनको अब त्यो इनर्जी ट्रान्समिट हुनु पर्यो यो मिडियममा इन अल पोसिबल डिरेक्सन अनि ट्रान्समिट कसरी हुन्छ बाई द ओसिलेसन्स अफ द के पार्टिकल्स अफ मिडियम यहाँ पार्टिकल्स अफ मिडियम भनेको यो मिडियम त वाटर हो यो मिडियम वाटर हो त वाटर मोलिकुल्सहरू ओसिलेट गर्छ अप एन्ड डाउन हो बुझ्यौ अनि यो रिजनको ओसिलेसन के हुन्छ त यो रिजनको ओसिलेसन फेरि के हुन्छ त यहाँ हिट गरेपछि स्टोनले जस्तो यो रिजनमा मोलिकुल्सहरू ओसिलेट भयो अप एन्ड डाउन अनि ओसिलेसन एउटै ठाउँमा फिक्स भएर बस्छ बस्दैन अब यो रिजनको ओसिलेसन सरेर यो रिजनमा आउँछ फेरि यहाँको मोलिकुल्सहरू ओसिलेट गर्छ अप एन्ड डाउन अनि यो रिजनको ओसिलेसन फेरि कहाँ ह्यान्ड ओभर हुन्छ अर्को यो रिजनमा ह्यान्ड ओभर हुन्छ यसरी त ओसिलेसन्स के हुँदै जान्छ
ओसिलेसन्स के हुन्छ एउटा रिजनबाट अर्को रिजनमा सर्दै जान्छ बुझ्यौ एउटा रिजनको ओसिलेसन चाहिँ अर्को रिजनमा ह्यान्डओभर हुन्छ अनि यो रिजनको ओसिलेसन यो रिजनमा ह्यान्डओभर हुन्छ अनि ओसिलेसनको सोर्स चाहिँ के हो व्हाट इज द सोर्स अफ ओसिलेसन भन्दाखेरि द सोर्स अफ ओसिलेसन इज द काइनेटिक इनर्जी अफ स्टोन स्टोनको जुन काइनेटिक इनर्जी छ होइन वाटरको सर्फेसलाई हिट गर्दाखेरि त्यो काइनेटिक इनर्जीले ओसिलेसन गरिरहेको छ यहाँ अनि त्यो स्टोनको काइनेटिक इनर्जी भनेको डिस्टर्बेन्स हो द्याट इज वाट डिस्टर्बेन्स काइनेटिक इनर्जी अफ स्टोन इज द डिस्टर्बेन्स द्याट इज प्रड्युसिङ ओसिलेसन्स अनि त्यो डिस्टर्बेन्स के हो सेन्टरबाट त्यो डिस्टर्बेन्स के हो सेन्टरबाट के कता गयो आउटवर्ड डिरेक्सनमा प्रोपगेट गर होइन यो सेन्टरबाट आउटवर्ड डिरेक्सन कसरी प्रोपाइड गर डिस्टर्बेन्स त डिस्टर्बेन्स चारैतिर छरियो भनेको चारैतिर स्प्रेड आउट भयो मिडियममा प्रड्युस भएको डिस्टर्बेन्स अनि त्यो कसरी स्प्रेड आउट भयो त डिस्टर्बेन्स भन्दाखेरि बाई द ओसिलेसन्स अफ के वाटर मोलिक्युल्स होइन अर बाई द ओसिलेसन अफ वाटर मोलिक्युल्स अन द सर्फेस हो त्यसले गर्दा डिस्टर्बेन्स ट्रान्समिट भयो एउटा रिजनबाट अर्को रिजनमा तर हेर त यो मोलिक्युल सरेर यहाँ आउँछ त यो मोलिक्युल जुन यो रिप्पलमा छ यो मोलिक्युल आफ्नै मेन पोजिसनको एउटा ओसिलेट गरिरहेछ अब के यो मोलिक्युल डिस्टर्बेन्स ह्यान्डओभर गर्नलाई कि यो मोलिक्युल यहाँ आउँछ आउँदैन आफ्नै मेन पोजिसनमा के गर्छ ओसिलेट गर्छ त्यो मोलिक्युल चाहिँ मुभ गरेर अर्को रिजनमा त आउँदैन त्यो इनर्जी क्यारी गर्नलाई त्यही भएर भनेको वेभ इज अ के मोड अफ के ट्रान्सपोर्ट अफ एनर्जी विदाउट द ट्रान्सपोर्ट अफ के म्याटर इन द मिडियम भने म्याटर भनेको यो मोलिक्युल्सहरू म्याटर हो नि त यो मोलिक्युल्स के मुभ गरेर यहाँ आउँछ त आउँदैन नि त वेभ प्रोपगेट गर्दा वेभ प्रोपगेट गर्दा यो मोलिक्युल आफ्नै ठाउँमा ओसिलेट गर्छ आफ्नै मेन पोजिसनको अर्थमा यसरी ओसिलेट गर्छ तर यहाँ के चाहिँ सरेको के चाहिँ मोलिक्युल्स त आफ्नै मेन पोजिसनको एउटा ओसिलेट गर्छ तर चाहिँ के हुन्छ त्यो ओसिलेसन चाहिँ के गर्छ त्यसले नेबरिङ मोलिकुललाई के गर्छ ह्यान्ड ओभर चाहिँ गर्ने हो जस्तो यहाँ मोलिकुल ओसिलेट भयो भने यो मोलिकुलको ओसिलेसन चाहिँ के हुन्छ त अर्को मोलिकुलमा सर्छ तर यो मोलिकुलको ओसिलेसन अर्को मोलिकुलमा सर्छ डिस्टर्बेन्स आयो भने कुरो बुझ्यो होइन बुझ्यो न त वेभ मोसनमा जहिले पनि के हुन्छ कुनै पनि मिडियममा इनर्जी ट्रान्सफर हुँदाखेरि मोलिकुल्सहरू के गर्छ आफ्नै मेन पोजिसनको एउटा के गर्छ ओसिलेट गर्छ तर मोलिकुल्स आफ्नो मेन पोजिसनलाई छोडेर अर्को ठाउँमा जान्छ जान कुरो बुझ्यौ त यो हो वेभ मोसनको बारेमा है अब टाइप्स अफ वेभ भनौँ है टाइप्स अफ वेभ अब यहाँ सुन अब वेभ के हुन्छ त भन्दाखेरि वेभ इज टू टाइप एउटा छ मेकानिकल वेभ भन्ने हुन्छ है एउटा हुन्छ हाम्रो मेकानिकल वेभ अब मेकानिकल वेभ भनेको के हो त भन्दाखेरि वेभ रिक्वायरिङ मेटेरियल मिडियम फर प्रोपोगेसन वेभ रिक्वायरिङ मेटेरियल मिडियम for its propagation wave requiring material medium for its ke propagation tela hami bhancho mechanical wave bhaneko esto wave jaslai chai propagate garna athawa travel garna lai ke chaincha medium chaincha bina medium travel garna sakdaina example dina sakincha mechanical wave ko aba sound bhaneko mechanical wave ho किनभने साउन्ड भ्याकुममा ट्राभल गर्दैन साउन्डलाई मिडियम चाहिन्छ जस्तो अहिले यहाँ एयर मिडियम छ तर मेरो साउन्ड के भइरहेछ एयर मिडियममा प्रोपगेट गरिरहेछ साउन्ड अर्को इक्जाम्पल दिन चाहिन्छ वाटर वेभ भनौँ अब वाटर वेभको इक्जाम्पल त अघि नै मैले दिएँ होइन एउटा पोन्डमा के गर्ने स्टोन हिट गर्ने हिट गरेपछि सर्कुलर रिपल्सहरू बन्छ द्याट मुभ्स के त्यो रिपल के हुन्छ अर्को डिरेक्सनमा के हुन्छ बढ्दै जान्छ होइन त्यो रिपलहरू हो कि होइन त्यो रिपलहरू के हो त वाटर वेभ द सर्कुलर रिपल्स फर्म इन द पोन्ड आर के वाटर वेभ्स अनि त्यो वाटर वेभको मिडियम के हो वाटर हो वाटर इट सेल्फ इज द मिडियम फर के वाटर वेभ होइन
बुझे ना अ वेव्स इन स्ट्रिंग वेव्स इन स्ट्रिंग अब स्ट्रिंग मैपिंग तो वेव हर तो है जो गिटार को स्ट्रिंग प्लग कर गिटार को स्ट्रिंग प्लग कर स्ट्रिंग में भाइब्रेसन हो कि तो भाइब्रेसन बड़ वेव बन स्ट्रिंग में अंत वेव कहाँ ट्रावल गयो स्ट्रिंग इटसेल्फ में ट्रावल गयो बुझ स्ट्रिंग में होने जो वेव स्ट्रिंग में होने वेव को मीडियम के हो स्ट्रिंग इटसेल्फ मीडियम हो वाटर में जो वेव बन तो वाटर में बनने वेव को मीडियम के हो वाटर ही हो बुझ सो दिज आर मेकानिकल वेव अब अर्को अर्को पॉइंट यहाँ अब मेकानिकल वेव प्रोपगेट करना कुछ मीडियम में हाई कुछ भी मीडियम में मेकानिकल वेव प्रोपगेट करना के चाहिए दुईटा प्रॉपर्टी चाहिए मीडियम में एउटा भनेको मीडियम मस्ट बी इलास्टिक मीडियम में इलास्टिसिटी हुनु पर्यो अनि अर्को प्रॉपर्टी हुनु पर्यो मीडियम में इनर्सिया हुनु पर्यो दुईटा प्रॉपर्टी चाहिए फर द प्रोपोगेशन अफ ए मेकानिकल वेव फर द प्रोपोगेशन अफ ए मेकानिकल वेव of a mechanical wave in a medium for the propagation of mechanical wave in a ke medium it must have two property medium ma dui ta property hunu jaruri cha it must have two properties hai it must have ke टू प्रॉपर्टीज दुईटा प्रॉपर्टी चाहिन्छ कुन वेव ट्रावल गर्नलाई मेकानिकल वेव ट्रावल गर्नलाई मीडियम में कतिवटा प्रॉपर्टी हुन जरूरी छ दुईटा प्रॉपर्टी तो दुईटा प्रॉपर्टी के अरे एउटा प्रॉपर्टी छ इलास्टिसिटी एउटा प्रॉपर्टी छ इलास्टिसिटी एउटा प्रॉपर्टी हुनु पर्यो इलास्टिसिटी अर्को प्रॉपर्टी हुनु पर्यो इनर्सिया और किन हुनु पर्छ यसलाई म इलस्ट्रेट गर्छु है मीडियम में किन इलास्टिसिटी चाहिए र किन इनर्सिया चाहिए त कुन वेव ट्रावल गर्नलाई मेकानिकल वेव ट्रावल गर्नलाई यो दुईटा प्रॉपर्टी हुनु पर्यो मीडियम में अब यहाँ सुन्नु त अब कुनै पनि मीडियम में वेव प्रोपगेट गर्दाखेरि मीडियम में के प्रोड्यूस हुन्छ कुनै पनि मीडियम में वेव प्रोपगेट गर्नलाई के चाहिन्छ मीडियम में ओसिलेसन चाहिन्छ है वेव कुनै पनि मीडियम में ट्रावल गर्दाखेरि के हुन्छ त मीडियम में भएका पार्टिकल्स के गर्छ ओसिलेट गर्छ मुभ गर्दैन ओसिलेट गर्छ एवर देयर के मीन पोजिशन कुन मोशन में ओसिलेट गर्छ सिंपल हार्मोनिक मोशन में ओसिलेट गर्छ हैन कुनै पनि मीडियम में वेव ट्रावल गर्दाखेरि त्यो मीडियम में भएका पार्टिकल्स में कुन मोशन हुन्छ सिंपल हार्मोनिक मोशन हुन्छ भन्नेको मिनिङ पार्टिकल्स चाहिँ आफ्नो मीन पोजिशन का वर्ड में के गर्छ भाइब्रेट गर्छ अथवा ओसिलेट गर्छ अनि ओसिलेसन को लागि के चाहिन्छ यो दुईटा प्रॉपर्टी चाहिन्छ क्या इलास्टिसिटी र इनर्सिया हुनै पर्छ ओसिलेसन हुनलाई म एउटा एक्जामपल दिन्छु जस्तो हेर एउटा सिम्पल पेन्डुलमको एक्जामपल दिए ल मैले जस्तो यो सिम्पल पेन्डुलम अहिले मीन पोजिसनमा छ मैले यो पेन्डुलमलाई स्लाइटली डिस्प्लेस गरे ल यो भनेको मीन पोजिसन भयो यो ओलाई मीन पोजिसन भनौँ अब यो पेन्डुलमलाई के अरे मीन पोजिसनबाट मैले स्लाइटली डिस्प्लेस गरेँ डिस्प्लेस गरेर मैले छोड्दे भने फेरि यो कतातिर आउँछ मेन पोजिसनतिर आउँछ कि आउँदैन यो पेन्डुलमलाई यो बबलाई स्लाइटली डिस्प्लेस गरेर छोडो भने नाउ दिस पेन्डुलम विल के ओसिलेट एबाउट द के मेन पोजिसन होइन इन सिम्पल हार्मोनिक मोसन त यो पेन्डुलम चाहिँ यसरी अब ओसिलेट गर्छ अब यो पेन्डुलम चाहिँ अब मेन पोजिसनबाट स्लाइटली डिस्प्लेस गरेर छोडेपछि यो पेन्डुलम अब ओसिलेट गर्छ सुन होइन अनि ओसिलेसन गर्दा के हुन्छ त ओसिलेसन गर्दा अहिले यो एक्सट्रिम पोजिसनमा छ होइन यो एक्सट्रिम पोजिसन भयो अनि सुन त अब यो यो बबलाई एक्सट्रिम पोजिसनबाट मिन पोजिसनमा आउन कुन फोर्स चाहिन्छ अब मैले एक्सट्रिम पोजिसनसम्म लगेँ यो बबलाई अनि यसरी रिलिज गरेँ भने फेरि मिनमा त फर्किन्छ नि त मिन पोजिसनमा फर्किनलाई के चाहिन्छ रिस्टोरिङ फोर्स चाहिन्छ चाहिँ त यो एक्सट्रिमबाट यो मिन पोजिसनमा आउनलाई कुन फोर्स चाहिन्छ रिस्टोरिङ के चाहिन्छ रिस्टोरिङ फोर्स चाहिन्छ बिना रिस्टोरिङ फोर्स त यो एक्सट्रिम पोजिसनबाट मेन पोजिसनमा त आउँदैन बब बुझ्यौ त
यो बब एक्सट्रिम पोजिसनबाट मिन पोजिसनमा आयो कसले गर्दा रिस्टोरिङ फोर्सले गर्दा अनि जब पार्टिकल मिन यो बब मिन पोजिसनमा आउँछ मिन पोजिसनमै रोकिन्छ मिन पोजिसनमै रोकिन्छ त रोकिँदैन नि त फेरि मिन पोजिसनमै रो एक्सट्रिमबाट आएर मिन पोजिसनमै रोक्यो भने त के भयो ओसिलेसन बन्द भयो नि ओसिलेसन त कन्टिन्यू हुनु पऱ्यो त ओसिलेसन कन्टिन्यू हुनलाई के गर्नु पऱ्यो फेरि यो एक्सट्रिम पोजिसनबाट कहाँ जानु पऱ्यो एक्सट्रिमबाट सरी फेरि यो मिनबाट कहाँ जानु पऱ्यो एक्सट्रिममा जानु परेन एक्सट्रिमबाट मिनमा आउँछ यो पनि एक्सट्रिम पोजिसन नै हो यो पनि एक्सट्रिम पोजिसन हो ठिक छ एक्सट्रिमबाट मिनमा आयो फेरि मिनबाट कहाँ जानु पऱ्यो फेरि मिनबाट त एक्सट्रिममा त जानु पऱ्यो नि त मिनबाट एक्सट्रिममा किन जान्छ भन त केले गर्दा गयो अब एक्सट्रिमबाट मिनमा आउँदा त कुन फोर्स लागिरहेछ रिस्टोरिङ फोर्सले तान्यो नि त यो बबलाई रिस्टोरिङ फोर्सले तान्यो जसले गरी बब एक्सट्रिम पोजिसनबाट कहाँ मिन पोजिसनमा अब मिन पोजिसनमा आएपछि त रिस्टोरिङ फोर्स हुँदैन मिन पोजिसनमा आएपछि के हुँदैन रिस्टोरिङ फोर्स त हुँदैन अब रिस्टोरिङ फोर्स हुँदैन भने किन चाहिँ यो एक्सट्रिमबाट मिनमा गयो सरी मिनबाट एक्सट्रिममा गयो फेरि अब त यहाँ रिस्टोरिङ फोर्स त हुँदैन एक्सट्रिममा हुँदा थियो रिस्टोरिङ फोर्स त्यो रिस्टोरिङ फोर्सले तारेर मिनमा ल्यायो मिनमा रिस्टोरिङ फोर्स हुँदैन अब रिस्टोरिङ फोर्स नभए पनि के गर्छ पार्टिकल यो बब यो मिनबाट कहाँ जान्छ एक्सट्रिममा जान्छ केले गर्दा गयो मिनबाट एक्सट्रिममा इनर्सियाले गर्दा गयो कसले गर्दा गयो इनर्सियाले गर्दा गयो किनभने एक्सट्रिमबाट मिनमा आउँदा बब केमा छ मोसनमा छ एक्सट्रिमबाट मिनमा आउँदा कसले गर्दा आयो रिस्टोरिङ फोर्सले गर्दा आयो होइन एक्सट्रिमबाट मिनमा यो रिस्टोरिङ फोर्सले गर्दा आयो त एक्सट्रिमबाट मिनमा आउने क्रममा त यो बब मोसनमा छ त यो बब मोसनमा छ भने के गर्छ त्यसले मोसनलाई नै के गर्न चाहन्छ कन्टिन्यू गर्न चाहन्छ कुन प्रपर्टीले गर्दा इनर्सियाले गर्दा अगाडि नै मोसनमा छ भने पछि पनि केमा हुन चाहन्छ मोसनमै हुन चाहन्छ नि त त्यही भएर मिन पोजिसनमा रिस्टोरिङ फोर्स नलागे पनि मिन पोजिसनमा के नलागे पनि रिस्टोरिङ फोर्स नलागे पनि त्यो अलरेडी मोसनमा छ नि त अलरेडी मोसनमा छ भने त्यो फेरि मोसनलाई नै कन्टिन्यू गर्न चाहन्छ त मोसनलाई नै कन्टिन्यू गर्न चाहन्छ भने फेरि के भयो त्यो प्रपर्टीले गर्दाखेरि यो फेरि मिनबाट कहाँ गयो एक्सट्रिममा गयो त मिनबाट एक्सट्रिममा जान्छ इनर्सियाले गर्दा फेरि एक्सट्रिमबाट कहाँ आउँछ फेरि एक्सट्रिमबाट मिनमा आउँछ कसले गर्दा कुन फोर्सले गर्दा रिस्टोरिङ फोर्सले गर्दा फेरि मिन यो मिनमा आएपछि फेरि यतापट्टि एक्सट्रिममा जान्छ कसले गर्दा जान्छ इनर्सियाले गर्दा जान्छ किनभने अलरेडी मोसनमा छ भने मोसनमै हुन चाहन्छ नि त द्याट प्रपर्टी इज इनर्सिया त हेर त कुनै पनि बडीमा ओसिलेसन हुनलाई कुनै पनि बडीमा होइन ओसिलेसन हुनको लागि के चाहियो रिस्टोरिङ फोर्स चाहियो पहिलो कुरो होइन के चाहियो रिस्टोरिङ फोर्स चाहियो जसले गर्दाखेरि पार्टिकल एक्सट्रिमबाट कहाँ आउँछ मेन पोजिसनमा आउँछ अनि अर्को के प्रपर्टी चाहियो इनर्सिया भन्ने प्रपर्टी पनि चाहियो किन चाहियो भन्दाखेरि फेरि मिनबाट कहाँ जानु पर्यो एक्सट्रिममा आउनु पर्यो त इनर्सिया भन्ने प्रपर्टी चाहियो भनेको त पार्टिकल सुड ओभरसुट इट्स मिन पोजिसन ड्युरिङ द ओसिलेसन ओसिलेट गर्दाखेरि के गर्नु पर्यो पार्टिकलले आफ्नो मिन पोजिसनलाई के गर्नु पर्यो ओभरसुट गरेर जानु पर्यो फेरि एक्सट्रिमतिर मिन पोजिसनलाई ओभरसुट गरेर एक्सट्रिमतिर जानु पर्यो त्यसको लागि के चाहियो इनर्सिया चाहियो बुझ्यो बुझ्यो नि दुईवटा फोर्स दुईवटा कुरो चाहियो क्या ओसिलेसन हुनलाई एउटा रिस्टोरिङ फोर्स चाहियो एउटा के चाहियो इनर्सिया चाहियो हो यदि यो यो बबमा इनर्सिया नभएको के हुन्थ्यो मान एक्सट्रिमबाट मिनमा त आउँथ्यो अरे मानव रेस्टुरेन्ट फोर्सले गर्दा तर इनर्सिया छैन भने ओभरसुट गर्छ मिन पोजिसन अब यहाँ आएर रोकिन्थ्यो नि त त्यो रोकेपछि ओसिलेसन हुन्थ्यो कि बन्द हुन्थ्यो तर वेभमा ओसिलेसन रोकिनु पर्छ बन्द हुनुहुन्छ त वेभ मोसनमा त ओसिलेसन भइराख्नु पर्यो त ओसिलेसन भइराख्नलाई के चाहियो इनर्सिया चाहियो त एउटा प्रपर्टी यो